नमस्कार सिक्किम क्रोनिकलमा हजुरहरूलाई स्वागत छ दर्शकवृन्द वर्ल्ड एन्टरप्रेनर्स डेको उपलक्ष्यमा सिड सेलले एमजी मार्गमा तिन दिने कार्यक्रमको आयोजना गरिरहेको छ यस विषयमा हामीले हजुरहरूमा अपडेट्सहरू पस्किरहेका छौँ भने अहिले हामी एउटा स्टलमा आएका छौँ र यहाँनिर विभिन्न ब्याम्बो प्रडक्ट्सहरू देखिरहेको छ र हामी उहाँसँग जान्नेछौँ कि उहाँको प्रडक्ट्सहरू के कस्तो पाराले उहाँले बनाउँदै हुनुहुन्छ र उहाँको यहाँनिर जति पनि प्रदर्शन गरिरहनु भएको छ त्यो प्रडक्ट्सको रेस्पोन्स कस्तो आइरहेको छ सर्वप्रथम हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु थ्याङ्क यू नमस्कार तपाईँको परिचय मेरो नाम प्रहलाद राई हो म दक्षिण सिक्किमको सुम्बुक गाउँमा बस्छु यो चाहिँ के भने एउटा ब्याम्बो मिसन जस्तै हो तपाईँको बाँसको प्रडक्ट बनाएको यो चाहिँ मलबाँस भन्छ हाम्रोमा चाहिँ प्रशस्त मात्रामा पाइन्छ यो चाहिँ किन बनाउनु जरुरी छ भने यो चाहिँ अब तपाईँको एउटा इको फ्रेन्डली पनि हो र तपाईँको रुख त एकताल काटेपछि त्यो त फेरि आउँदैन पलाउँदैन यो बाँस चाहिँ यस्तो चिज हो जति काट्यो यो बढेको बढेकै अन्त यो डिफरेस्ट्रीलाई पनि कन्ट्रोल गर्छ होइन एउटा कुरो त्यो भयो र एउटा कुरो यो चाहिँ अर्ग्यानिक पनि हो हामीले आफ्नै गाउँमा देखेको पहिले सानैदेखि जानेको होइन र यसरी फर्निचर बनाउँदा चाहिँ के हुन्छ भन्दादेखि चाहिँ हामीले त्यो प्लास्टिकलाई अलिकति एभोइड पनि गर्न सक्छौँ अलिकति त्यसबाट दूर पनि रहन सक्छौँ र वातावरणमा होइन हामीले शुद्ध वातावरण शुद्ध पनि बनाउन सकिन्छ यस कहिलेदेखि तपाईँहरूले यो प्रडक्ट्स बनाउनु सुरु गर्नुभयो र यो प्रडक्ट्सहरू जति पनि बनिरहेको छ यो प्रडक्ट्सहरू यसरी यहाँ सोकेस गर्नुमा कति कतिजनाको हात रहेको छ सर्वप्रथम त यो एउटा गुवाहाटीमा छ एउटा यो ट्रेनिङ सेन्टर चाहिँ क्यानन ब्याम्बो टेक्नोलोजी सेन्टर बर्नेट आसाम भन्छ यो चाहिँ जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको डोनर डिपार्टमेन्टले अन्डरमा पर्छ र यो चाहिँ एउटा ब्याम्बो मिसन प्रोजेक्ट नै छ जसमा चाहिँ यो चाहिँ पञ्चवर्षीय योजना भन्छ यसमा चाहिँ 5 वर्षको लागि चाहिँ एउटा ट्रेनिङ आउँछ र यसमा ल्याउनु चाहिँ हाम्रो एनजिओको इन्द्रिणी परिवारका मूल सचिव मिस्टर डाक्टर शिवकुमार तिमसिनाज्यूले ठुलो कसरत गर्नुभएको छ र उहाँलाई साथ दिनुहुने त्यो एनजिओका सभापति श्री पुरन गिरीज्यू हुनुहुन्छ र उहाँहरूको कथक एकदम कठोर प्रयासमा चाहिँ उहाँले त्यो सुम्बुकमा ल्याएर त्यो प्रोजेक्टलाई चाहिँ त्यहाँ इम्प्लिमेन्ट गरेर त्यहाँदेखि चाहिँ त्यो माध्यमद्वारा चाहिँ मैले ट्रेनिङ पाएँ है ट्रेनिङ पाउँदाखेरि चाहिँ अब त्यसमा चाहिँ 30-35 जनाको चाहिँ पार्टिसिपेट थियो सहभागी बन्नु भएको थियो त्यसमध्येमा चाहिँ के भयो भन्दा चाहिँ अलिकति इन्ट्रेस्टेड चाहिँ म निक्लेँ क्या भएर अब निक्लिनु मतलब अब एउटा मैले त्यो देख्नु बित्तिकै मलाई के लाग्यो नौलो चिज यो चाहिँ सस्टेनेबल हो नि त होइन तपाईँको यो इन्भाइरोमेन्टलाई पनि ड्यामेज गर्दैन यो चाहिँ सबैलाई चाहिने बेसिक निडमा चाहिन्छ होइन जस्तै हामीलाई खानु चाहिँ 3 टाइम चाहिन्छ भने चाहिँ तपाईँको फार्मर चाहिँ हामीलाई डेली युज चाहियो नि त होइन दिनमा 3 खेप त हामीलाई फार्मरलाई याद गर्नु पऱ्यो त्यस्तै यो पनि हामीलाई बिहान उठेको दिन बेलुकासम्म चाहिने चिज हो यो अर्ग्यानिक यो प्रडक्ट्सहरूको मार्केट एरियामा कस्तो पाराले मोड लिइरहेको छ मार्केट प्लेसमा तपाईँले यो प्रडक्ट्सहरूलाई कस्तो पाराले इन्ट्रोड्युस गरिरहनु भएको छ यो चाहिँ अब मार्केटमा त अहिले फर्स्ट टाइम प्रायः जस्तोले फर्स्ट टाइम देख्नुहुँदैछ किन भन्दा चाहिँ अब यसबाट बनिएको प्रडक्ट हामी कसैले पनि देखेको थिएन अब यो चाहिँ एउटा नौलो सुरुवात भएको छ होइन र यसको फर्स्ट टाइम लाग्छ जस्तै अहिले अब जस्तै पहिले चाहिँ होमस्टे भने के थियो मान्छेले कन्सेप्टै थिएन होमस्टे होटेल भन्थ्यो नि तर अहिले टुरिस्ट चाहिँ किन होमस्टे खोज्दैछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ शान्ति सबै सुरु छ होइन आराम छ र त्यो भएर चाहिँ अहिले जति पनि यो अहिलेको यङ जेनेरेसनले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ अब पढेर त सिक्किममा त जब पाउने जग्गा छैन एउटा सानो जग्गा हो र उहाँहरूले चाहिँ सर्टमा चाहिँ छिटो पैसा कहाँबाट कमिन्छ भन्दा चाहिँ होमस्टेको प्लान अहिले चाहिँ होमस्टेको प्रोजेक्ट पुरा गर्दैछ होइन तपाईँको त्यसमा त्यस्तै हो यो अब होमस्टे पनि त्यो चाहिँ सस्टेनेबल हो अब जस्ट मैले थालेँ भने मेरो छोराछोरीले नि त्यसलाई प्रमोट गरेर लान्छ त्यो कन्टिन्यू हुँदै जान्छ तर गभर्मेन्ट जब भनेको मैले एकताल पाएँ तर मेरो त्यही पोस्टमा त्यो सेम मेरो छोराछोरीले पाउँदैन नि त होइन त्यो चाहिँ हो तब त्यो सस्टेनेबलपट्टि जानु पऱ्यो त्यस्तै यो बिजनेस पनि सस्टेनेबल होस् भन्ने नि सस्टेनेबलै छ जस्तो मलाई लाग्छ किनभने यो चाहिँ अब यो बाँस चाहिँ एकताल काटेपछि तपाईँको त्यसले चाहिँ टुसाडिएको त्यही गर्छ तर एउटा प्लान्ट मैले रोपेँ आज रोपेँ भने मैले चाहिँ 20-25 वर्ष पर्खिनु पऱ्यो त्यसलाई काट्नु लागि जब त्यसलाई मैले काटिसकेपछि त्यसलाई एकताल फर्निचर बनाएँ मैले त्यसको बादमा त्यो फेरि पलाउँदैन होइन त्यो चाहिँ के भयो एक वान टाइम भयो एकैताल मात्रै भयो तर यो बाँस भने कन्टिन्यू हुँदैछ नि त्यहाँदेखि एउटा वन जङ्गल हामीले रुख काटेपछि वन जङ्गल सट्टै मासिरहेको हुन्छ तर यो बाँसलाई चाहिँ जति काट्यो त्यसले चाहिँ झन् फैलिँदै जाँदा चाहिँ वन जङ्गल मासिनुबाट धेरै
कन्ट्रोल हुन्छ र विशेष गरी यहाँ निर 3 दिने कार्यक्रमको आयोजना भइरहेको छ 3 दिन तपाईहरुले आफ्नो प्रोडक्ट्सहरु यहाँ शोकेस गरिरहनु भएको छ सीड सेलले रुरल एन्टरप्रेनर्स भनौ यहाँ सिक्किमको हरेक जग्गाबाट आफ्नो प्रोडक्ट शोकेस गर्न आइरहनु भएको छ तपाईहरुको निम्ति एकदमै राम्रो अवसर प्रदान गरेको छ सीड सेलले त्यसर्थ तपाई के मेसेज छोड्न चाहनुहुन्छ सीड सेल प्रति धन्यवाद दिन चाहन्छु सीड सेल जो चाहिँ अब सिक्किम एन्टरप्रेनरशिप एन्ड इकोनोमिक्स स्किल डेभलपमेन्ट जुन चाहिँ डिपार्टमेन्ट हुनुहुन्छ उहाँले यो उहाँहरूले चाहिँ एकदम राम्रो एउटा पहल सुरु गर्नुभएको छ जसमा चाहिँ हामी जस्तो छुपेर अब गाउँघरमा भएको कलालाई एउटा हाम्रोमा थियो त्यो सिप छ तर हामीले चाहिँ त्यो प्लेटफर्म पाएको हुँदैन होइन आफ्नोमा छ बनाउने स्किल छ क्षमता छ हामीले चाहिँ त्यो प्रडक्टलाई चाहिँ कहाँ लगेर बेच्नु भने मार्केटिङ थिएन र यो मार्केटिङ लागि उहाँहरूले चाहिँ यसरी हामीलाई प्लेटफर्म दिँदाखेरि उहाँप्रति म आजीवन आभारी हुनेछु ऋणी हुनेछु उहाँहरूप्रति म कृतज्ञता पनि प्रकट गर्न चाहन्छु किनकि उहाँहरूले फर्स्ट टाइम यसरी हामीलाई जस्तो यो हामी बस्ती एरियाबाट आएर चाहिँ यसरी हामीले आफ्नो प्रडक्ट होइन प्रदर्शनीमा राख्दाखेरि उहाँहरूको ठुलो सपोर्ट छ उहाँहरूले आउनुलाई हामीलाई उहाँबाट आएको गाडी भाडा होइन हायर गरेर ल्याउनुपर्छ उहाँहरूले सबै दिनुहुन्छ प्लस यहाँ खानु बस्नुको फ्री अब स्टल फ्रीमा दिनुभएको छ होइन के कस्तो छ टाइम टाइममा आएर उहाँको टिपार्टको होइन जति इन्चार्जहरू हुनुहुन्छ जो कर्मचारीहरू हुन्छ उहाँहरू आएर पल पलको हामीलाई चाहिँ एकदम सोधीखोजी गरेर खै गरिरहनु भएको छ केयरिङ क्या बेसी केयरिङ पाएको छु मलाई एकदमै राम्रो लागेको छ उहाँहरूको यो पहल चाहिँ दर्शकवृन्द एमजी मार्गमा भइरहेको यो एक्जिबिसनको परिवेश हामी तपाईहरुमा पस्किनै रहनेछौँ अन्य इन्ट्रेस्टिङ स्टोरीजहरू लिएर हामी फेरि पनि हजुरहरुमा उपस्थित हुनेछौँ अन्य समाचारको निम्ति हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल नमस्कार